गण्डकी प्रदेश अन्तर्गत बागलुङ नगरपालिकाको सदरमुकामदेखि उत्तर पश्चिममा रहेको बानापा 5 को क्षेत्रफल 8.77 वर्ग किलोमिटर रहेको छ। यस वडाको पूर्वमा बानापा 4 कुँडुले, पश्चिममा बेनी नगरपालिका 2 गौसरा, उत्तरमा बेनी नगरपालिका 1 म्याग्दी, दक्षिणमा बागलुङ नगरपालिकाको 6 र 7 नम्बर वडा पर्दछ। 2068 को जनगणना अनुसार कुल 587 घरधुरीमा 2262 जनसङ्ख्या रहेको छ, जसमा महिला 1249 र पुरुष 963 जना रहेका छन्। ब्राह्मण र क्षेत्रीको बाहुल्यता भएको बानापा 5 मालिकामा करिब 1/4 जनसङ्ख्या दलितको रहेको छ। विशेष गरी यस वडामा ब्राह्मण, क्षेत्री, मगर, दमाई, कामी, सार्की जातिका मानिसको बसोबास रहेको छ। क्षेत्रफलको हिसाबले यसले बागलुङ नगरपालिकाको 8.94% र जनसङ्ख्याको हिसाबले 3.91% हिस्सा ओगटेको छ। बागलुङ नगरपालिका 5 मालिका खाद्यान्न, दलहन, तेलहन तथा तरकारी उत्पादनमा निकै पछाडि छ। भात बढी खाने प्रवृत्तिका कारण केही परिमाणमा चामलको आयात भएको देखिन्छ। 2068 को जनसङ्ख्या र जिल्लाको पछिल्लो बाली नालीको उत्पादकत्वलाई आधार मान्दा खाद्यान्नमा 120.4 टन, दलहन 72.2 टन, तेलहन 22.9 टन तथा तरकारी 63.1 टन अपुग हुने देखिन्छ। साबिकको मालिका गाविसका सबै वडा समेटी हालको बानापा 5 नम्बर वडा कायम गरिएको हो। यहाँको समुदायले सांस्कृतिक मनोरञ्जनका रूपमा चुड्का, भजन, नौमती पञ्चे बाजा र तेउली तथा सोरठीलाई मौलिक लोक संस्कृति मान्दै आएका छन्। यहाँका बासिन्दाले हिन्दू र बौद्ध धर्म अन्तर्गतका विभिन्न चाडपर्वहरू मान्दै आएका छन्, जसमा विजया दशमी, दीपावली, हरेलो, हरितालिका तीज, जनै पूर्णिमा, फागु पूर्णिमा, दिवाली, धुले रहेका छन्। यस्तै पारिवारिक रूपमा न्वारन, चुडाकर्म, विवाह, चौरासी र काजकिरिया जस्ता संस्कृति समेत मान्दै आएका छन्। धार्मिक एवं पर्यटकीय धरोहरका रूपमा यस वडामा गौशाला र मालिका भगवती मन्दिर मुख्य पर्यटकीय स्थलका रूपमा परिचित हुँदै गरेका छन् भने धार्मिक मठ मन्दिरका रूपमा सापकोटा कुल मन्दिर तल्ली बान्ड्रे, आचार्य कुल मन्दिर तल्ली बान्ड्रे, लक्ष्मीनारायण मन्दिर अढाइथर, महत कुल मन्दिर अढाइथर, सापकोटा कुल मन्दिर बान्ड्रे अढाइथर, राम मन्दिर धुरपुला, गणेश मन्दिर भिडीखाल्ट, शिव मन्दिर महल डाँडा, रेग्मी कुल मन्दिर ठाँटी, लक्ष्मीनारायण वैङ्कटेश्वर पञ्चासे, कुँवर कुल मन्दिर चनौटे, शिवालय मन्दिर चनौटे, प्राधान भगवती मन्दिर चनौटे, पञ्चेश्वर शिवालय पञ्चासे, गणेशथान बेर्नेटा, भगवती मन्दिर साँधखोला, भगवती मन्दिर बागगोटे रहेका छन्। यहाँ आधारभूत स्तरका सामुदायिक 3 तथा 1 माध्यमिक स्तरको विद्यालय रहेका छन्। त्यस्तै यस वडामा एउटा स्वास्थ्य चौकी र 3 खोप केन्द्र रहेका छन् भने 7 वटा सहकारीले यस वडामा आफ्नो मुख्य कार्यक्षेत्र बनाई कार्य गरिरहेका छन्। त्यसै गरी सामाजिक संस्थाको रूपमा नेपाल रेड क्रस सोसाइटी रहेको छ र मालिका सेवा समाज, मालिका पूर्व विद्यार्थी मञ्च, मालिका युवा क्लब, मिलन युवा क्लब लगायतका रहेका छन्। विक्रम सम्वत 2074 मा स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आएपछि वडा अध्यक्ष तथा सदस्यहरूको नेतृत्व, लगनशीलता, मेहनत र सृजनशील सोचका कारण मालिका विकासको नयाँ चरणमा अघि बढेको छ। जनताको अभिमतबाट निर्वाचित भएका जनप्रतिनिधिले 5 वर्षको कार्यकालमा जनताको सबैभन्दा नजिकको सरकारको रूपमा काम गरिरहेका छन्। कति साना ठुला योजना सम्पन्न भइसकेका छन् भने केही कार्यान्वयनको अन्तिम अवस्थामा छन्। विकासप्रतिको अपेक्षा संघीयताको मर्मानुसार स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै वडा कार्यालयले सीमित बजेटको दायराभित्र रहेर संघीय सरकार, प्रदेश सरकार र बागलुङ नगरपालिकाको सहकारीमा केही उदाहरणीय नमुना कार्य गर्न सफल भएको छ। जनताको पहिलो आवश्यकता भनेको खानेपानी हो। यही आवश्यकता पूरा गर्नका लागि वडा कार्यालयले यस वडाका सम्पूर्ण बासिन्दालाई
व्यवस्थित रूपमा खानेपानी व्यवस्थापनका लागि करिब 4 करोडको डिपिआर तयार गरी कार्य अगाडि बढाएको थियो। यस अन्तर्गत हालसम्म करिब 2 करोड 50 लाखको लगानीमा 37वटा पानी ट्याङ्की र मिटर जडित एक घर एक धारा बनाउने लक्ष्यका साथ 550 धारा निर्माण सम्पन्न भइसकेका छन् भने 75 धारा निर्माणको चरणमा रहेका छन्। यस ओडाभित्र विभिन्न स्थानमा रहेका पानीका मुहानलाई एकीकृत गरी वितरण गर्ने व्यवस्था मिलाइएको छ। वर्षाको समयमा पानीको सहजता भए तापनि हिउँदमा पानी आपूर्तिमा समस्या रहेकोमा मुहान एकीकृत गरी वितरण गरे पश्चात यो समस्याको समाधान भएको छ। अव्यवस्थित रूपमा रहेका मुहानको पानी प्रयोग गर्दा शुद्ध खानेपानी उपयोग गर्न वञ्चित भएका स्थानीयले मुहान संरक्षण गरी व्यवस्थित गरेपछि शुद्ध खानेपानी उपयोग गर्न पाएका छन्। 2.5 करोड बजेटको काम हामीले सम्पन्न गरिसकेका छौँ। लक्ष्य हाम्रो चाहिँ पौने 4 करोड थियो र त्यहाँसम्म त्यो 2.5 करोड 2.5 करोडको काम हामीले पुरा गरिसकेका छौँ र अब गर्ने काम पनि निरन्तर चलिरहेको छ। हामीले चाहिँ त्यो कामलाई निरन्तर दिइरहेका छौँ र आगामी दिनमा पनि सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। ओडाले परम्परागत रूपमा दलितहरूले गर्दै आएका पेसा व्यवसायहरूमा थप दक्षता अभिवृद्धि गरी व्यावसायिक र आधुनिक पेसा बनाउनका लागि दक्षता तथा सिप अभिवृद्धि तालिम सञ्चालन गरी क्षमता विकास गराउने र रोजगारीमा आबद्ध गर्नुका साथै दलितलाई सङ्गठित गरी सामूहिक आय आर्जनका क्रियाकलापहरू व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने पूर्वाधार निर्माणको काम अगाडि बढाएको छ। यसै गरी सुरक्षित जनता आवास कार्यक्रम मार्फत विपन्न बस्तीमा रहेका खरका छानालाई विस्थापन गरी टिनका छाना राखिएको छ। पञ्चासे ठुलाचौरमा दलित उत्थानका लागि भवन निर्माणसँगै दलित सशक्तिकरणका लागि सचेतना तालिम पनि सञ्चालन गरिएको छ, जसबाट लक्षित वर्गमा नेतृत्व गर्ने क्षमताको विकास भएको छ। उहाँलाई तालिम प्रशिक्षक तालिम दिइयो। हाम्रो दलितको एकजना बजेट छुट्टिँदाखेरि उहाँलाई दिइयो, प्रशिक्षक तालिम पनि गराइयो। अहिले त उहाँहरू धेरै सचेत हुनुहुन्छ। अहिले मैले 5 वर्ष जनप्रतिनिधि भएर आएर मेरो काम गरेको देखेर उहाँले नि यसरी हिँड्न पर्ने रहेछ, गर्न पर्ने रहेछ, सक्रिय हुनुहुन्न रहेछ, भइन रहेछ। तर गुमा दिदी जस्तो हामी पनि हुन पाए हुँदो भन्ने उहाँ दिदीबहिनीसँग सरसल्लाह भइसकेको छ, मैले सुनिसकेको छु। अब जनता आवासका कुरा भए अनि यो टिनको छानाको यो दलितको अनि फेरि खरा छानाको यो खरा छाना थिए नि, त्यसमा टिनको छाना छाउनेको कुरा भए, तिनी पुरा भए। अनि जनता आवास यो घर बाबुमा नभएर बनाउन गाह्रो हुनेलाई जनता आवासमा घर बनाइयो। अनि पछि मलाई यताउता केही एकजना बाँडफाँड गर्ने काम पर्दा अनि फेरि केही यस्तो अप्ठ्यारो हाम्रो साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि त्यहाँ म जहाँ पनि म पुगेरै छाडेँ, मैले गरेँ, बोलाएर ठाउँमा पुगेँ। उहाँले मलाई कहीँ पनि छुटाउनु भएन। म दलित यो दलित हो, यसलाई त्यहाँ लाने होइन, यो उसमा हामीले यो एकजनामा उहाँलाई भेला गराउने होइन भन्नु भएन। उहाँ जहाँ पनि मलाई गराउनु भयो, उपस्थित गराउनु भयो, मैले गरेँ। र हाम्रो दलित बस्ती अलि चेतना कमी थियो, अहिले चेतनाको कमी छैन। उहाँहरू धेरै सक्रिय भइसक्नु भएको छ। दलितको भवन भने दलितको भवन छ, देव मन्दिरको भवन छन् ठाउँ ठाउँमा। हाम्रो दलित बस्तीमा कुल मन्दिरका भवन छन्। पहिला जस्तो बाटोघाटो छैन, राम्रो हुँदै गएको छ। दिदीबहिनी दाइभाइ सक्रिय हुँदै जानुभएको छ। हाम्रो दलित बस्तीमा ठाउँ ठाउँमा विद्यालय छ। हाम्रो विद्यालय नमुनामा पर्नु भएको छ। त्यही भन्दै मानिसहरूको सुरक्षित बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न विपद पूर्व, विपदको समयमा तथा विपद पश्चात प्रभावकारी रूपमा कार्य गर्न स्थानीय तथा सरकारी निकायको योजनामा विपदको सवाललाई मूल प्रवाहीकरण गरी दिगो रूपमा विपद व्यवस्थापन गर्नका लागि ओडाले विशेष पहल गरेको छ।
भुच्छेको उच्च जोखिममा रहेको साँझखोलादेखि झाप्रखर्कसम्म करिब 40 लाखको लगानीमा विभिन्न स्थानमा भुच्छे नियन्त्रणको कार्य सम्पन्न भएको छ। साथै वर्षाको समयमा आउने सानातिना भुच्छे नियन्त्रणका लागि स्थानीयको आवश्यकता अनुसारको सहयोग गर्दै आएको छ। यसका लागि वडाको विपद व्यवस्थापन कोष खडा गरी जनप्रतिनिधिबाट 5,000 का दरले रकम जम्मा गरेर सुरुवात गरेको छ। वडाको कुल क्षेत्रफल मध्ये जम्मा खेतीयोग्य जमिन 335 हेक्टर रहेको छ। धान, मकै, कोदो, गहुँ, जौ आदि यहाँका मुख्य अन्नबाली हुन्। यसका अलावा नगदी बाली तथा तरकारी खेती गरिँदै आएको छ। सुन्तला तथा कागतीको पकेट क्षेत्र घोषणा गरिएको छ। वडा कार्यालयले कृषि क्षेत्रलाई थप सहज बनाउने उद्देश्यले सिँचाइको योजनालाई प्राथमिकताका साथ अगाडि बढाएको छ। खाद्य बालीको उत्पादन, उत्पादकत्व र गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले करिब 1 करोडको लागतमा मधेरी खोला सिँचाइ आयोजना सम्पन्न भइसकेको छ। उक्त योजनाबाट चनौटे रातो पहरादेखि डाबगरासम्मको खेतबारी सिंचित हुनेछ। यसबाट करिब 250 घरधुरीका किसानहरू लाभान्वित हुनेछन्। सो क्षेत्रमा पानीको अभावमा आकाशी पानीको भर पर्नुपर्ने बाध्यताको अन्त्य भई उत्पादन वृद्धि हुने यहाँका कृषकहरूले आशा गरेका छन्। त्यसैगरी बान्ड्रेफाँट सिँचाइ बहुवर्षीय योजनाबाट धुर्पुला, तल्लो बान्ड्रे, उपल्लो बान्ड्रे, अढाई थरलाई समेट्ने गरेर योजना अगाडि बढाइएको छ। यहाँका जनताको मुख्य आम्दानीको स्रोत कृषि तथा पशुपालन रहेकाले कृषि क्षेत्रको विकास तथा प्रवर्धनका लागि निर्वाहमुखी खेती प्रणालीबाट व्यावसायिक खेतीतर्फ उन्मुख गराउनको लागि मुख्यमन्त्री वातावरण मैत्री कृषि नमुना गाउँको योजना अगाडि बढाएको छ। यो योजना अन्तर्गत भकारो सुधार, सिँचाइ पोखरी, माछा पोखरी, बिउ बिजन वितरण, विभिन्न ठाउँको माटो परीक्षण गरी उचित हुने बिउ बिजन लगायत सुझाव दिने, टनेल वितरण, समयको बचतसँगै उत्पादन वृद्धिका लागि आधुनिक कृषि औजार वितरण, व्यक्तिगत तथा सामूहिक रूपमा सिँचाइ पाइप वितरण गरिएको छ। जसबाट 154 भकारो सुधार भएपछि मलमूत्रको उचित व्यवस्थापन गरी कृषि बालीमा प्राङ्गारिक मलको प्रयोगमा किसानलाई सहज भएको छ। यस्तै 4 सिँचाइ पोखरी, 7 माछा पोखरी निर्माण भएका छन्। कृषकहरूलाई व्यावसायिक बनाउने लक्ष्य राखी सोही अनुसार कार्य अगाडि बढाए पश्चात यहाँ 12वटा कृषि फर्म दर्ता भई सञ्चालनमा रहेका छन्। प्राविधिक ज्ञानको अभावमा परम्परागत रूपमा कृषि गर्दै आएका किसानहरूलाई व्यावसायिक बनाउनका लागि वडाभित्रका विभिन्न 480 स्थानको माटो परीक्षण गरी वातावरण तथा हावापानी सुहाउँदो खेती गर्न सुझाव दिएर सोही अनुसारको खेती गर्न किसानलाई प्रोत्साहित गरिएको छ। पहिला सुरुमा त हामी आउँदाको लगतै उही वर्ष हामीले माटो परीक्षण गर्ने काम गरियो। साबी माइलीका 1 वडा लिएर 9 वडासम्म 480 ठाउँको माटो परीक्षण गरेर हामीले एउटा प्रोफाइल तयार गरेका छौँ। र हामीले कुनै पनि कृषकले आएर मेरो जग्गामा के लगाउँ, माटो कस्तो छ भनेपछि आएर आफ्नो फाइल गरेर हेर्न सक्ने वातावरण बनाइएको छ। अनि त्यसपछि हामीले निर्वाहमुखी कृषकले केही आधुनिक सुधार गरेर ल्यायौँ भन्ने हिसाबले टनेल वितरण गरिएको छ। सिँचाइको लागि पाइप वितरण गरियो। हर साल हाम्रो 4-5 लाखका हिसाबले कर्मैसित सुधार गर्दै गर्दै अहिले झन्डै 20-25 लाखको हामीले 4 वर्षको अवधिमा टनेल वितरण गरियो, पाइप वितरण गरियो, माछा पालनको लागि पोखरी वितरण गरियो। यस्तै औजारहरू कृषिको लागि सम्भवतः हामीले फर्महरू 12वटा त अहिले हामीले फर्म दर्ता गरायौँ कृषि फर्महरू। यही हर पर्वबाट कृषकलाई उकास्ने कसरी जीवन निर्वाहमुखीबाट केही उकास्न सकिन्छ भनेर हामीले हर सम्भव कोसिस गरिराखियो। हामीले सिँचाइको लागि 2वटा पोखरी निर्माण गरियो। पाइपहरू झन्डै 6,000-7,000 मिटर पाइप सानो ठुला गरेर जुन साइजको समूहगत पाइप वितरण गरियो। कृषिबाट आएको बजेट पनि हामीले कृषककै लाइनमा लगाइराखिएको छ। हाम्रो वार्डले पनि 3-4 लाख रुपियाँ कृषकको लागि बजेट छुट्याउने काम गरिएको छ। यिनै कामहरू हामीले गरिराखेका छौँ। फर्म, पोल्ट्री फर्म, सुन्तला, जोन, बिउ बिजन आदि इत्यादिहरू यही कृषकको हितको लागि हामीले हरेक कुरा गरिराखेका छौँ। हामीले भकारो सुधारको काम गरियो। कृषकको 154वटा भकारो सुधार गरियो। अनि कृषकहरूलाई पुरस्कृत गरियो। राम्रो किसान छनौट गरेर त्यसलाई पुरस्कृत गर्ने काम भयो। बिउ वितरण गर्ने काम गरियो।
पशुजन्य उत्पादन निर्वाहमुखी रहेकोमा पछिल्ला वर्षहरूमा यहाँका केही कृषक व्यावसायिक रूपमा लागेका छन्। वार्षिक सरदर 1,82,000 लिटर दुध उत्पादन हुने गरेको छ। उत्पादित दुध केही मात्रामा यही नै खपत हुने गर्दछ भने बाँकी दुध बागलुङ बजार निर्यात हुने गरेको छ। पशुपालनका लागि उचित हावापानी रहेकाले व्यवसायीकरण गर्न सकेमा स्थानीय स्तरमा नै रोजगारीको सिर्जना हुने र युवाको पलायनको अन्त्य गर्न सकिने भए तापनि कतिपय युवाको कृषि तथा पशुपालनमा देखिएको अरुचिको कारण कतिपय सञ्चालित फर्म कामदारको अभाव रहेको छ। यस ओडामा थप सिँचाइको व्यवस्था, कृषिमा यान्त्रिकीकरण र व्यवसाय कृषि सम्बन्धी चेतना फैलाउने र यहाँका बासिन्दाले विदेश तथा स्वदेशमा आर्जन गरेको पुँजीबाट ओडामा रहेका बेरोजगार हटाई स्वरोजगारमा सहभागी बनाई उद्योग कल कारखाना समेत सञ्चालन गर्न सकेमा यहाँका स्थानीयको बढ्दो परनिर्भरता घट्नुका साथै आय आर्जनको बाटो समेत बढ्ने देखिन्छ। शैक्षिक क्षेत्रको विकास र सुधारका लागि ओडाले विशेष पहल कदमी अगाडि बढाएको छ। यस ओडामा जम्मा 7वटा शैक्षिक संस्था रहेका छन्, जसमध्ये बाल विकास केन्द्र 3, आधारभूत तहका 2 र प्राथमिक तहको 1 विद्यालय रहेका छन् भने 1 माध्यमिक तहको विद्यालय रहेको छ। शैक्षिक संस्था पर्याप्त रहे पनि सरकारी विद्यालयप्रतिको घट्दो जनविश्वास तथा शैक्षिक गुणस्तरको कारण यहाँका केही बालबालिका सदरमुकामका निजी विद्यालयमा अध्ययन गर्दै आएका छन्। शिक्षा क्षेत्रमा सरकारको वार्षिक करोडौँ लगानी भए तापनि त्यसको सुविधा सर्वसाधारणले नगरेको अवस्थामा वडा समिति तथा स्थानीयको पहलमा यहाँ रहेको माध्यमिक विद्यालयबाट कम्प्युटर सहितको गुणस्तरीय शिक्षा प्रदान गर्न लागि छ भने अन्य विद्यालयबाट पनि निकट भविष्यमा कम्प्युटर सहितको शिक्षा प्रदान गर्ने वडा समितिको लक्ष्य रहेको छ। मालिका आवासीय मावि 85 र मालिका माविमा भवन निर्माण, श्रीकृष्ण आवासीय माविमा चौर पक्की गर्ने लगायतका काम अगाडि सारिएको छ। यस्तै सामाजिक विकास कार्यक्रम अन्तर्गत शिक्षातर्फ बाल विकास केन्द्रमा शैक्षिक सामग्री वितरण, गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई शिक्षण सिकाइ तालिम, विद्यार्थी शिक्षक हस्तलेखन कार्यक्रम, शिक्षकको मनोबल बढाउन सकारात्मक सोच तालिम र 2 विद्यालयमा बाल विकासको कोटा थप गरी आवश्यक शिक्षकको व्यवस्था गरिएको छ। म विशेषतः अब निर्वाचित भएर आइसकेपछि मैले सामाजिक विकासको क्षेत्रमा अलि काम गरेँ। यहाँ वार्डमा आइसकेपछि हामीले मुख्यतः यो महिलाहरूलाई सचेतनाको कार्यक्रमहरू अलि धेरै गर्नुपर्ने थियो। प्रत्येक वर्ष नै बजेट विनियोजन गरेर सचेतनाको कार्यक्रमहरू, त्यसमा अब हिंसा, दुर्व्यवहार लगायतका कुराहरूलाई समेटेर र सामाजिक क्षेत्रमा पर्ने समस्याहरू तिनलाई निराकरण कसरी गर्दै जाने भन्ने कुराहरूमा कार्यक्रमहरू प्रत्येक वर्ष सञ्चालन गर्दै गरेका छौँ। त्यस्तै अब सामाजिक विकास अन्तर्गत शिक्षा पर्दछ। शिक्षामा सुरुमा चाहिँ हामीले बाल विकासलाई फोकस गर्यौँ। बाल विकास केन्द्रहरूलाई हामीले शैक्षिक सामग्री वितरणको कुराहरू गर्यौँ। त्यहाँ गएर गुणस्तर उकास्नको लागि तालिममा पनि शिक्षकहरूलाई पठाउने काम गर्यौँ। त्यस्तै विद्यार्थीहरू र शिक्षकहरूलाई संयुक्त रूपमा राखेर हस्तलेखन कार्यक्रम सञ्चालन गर्यौँ। अनि शिक्षकहरूको अलिकति मनोबल बढाउनको लागि अलिकति सकारात्मक सोच सम्बन्धी तालिम पनि 1 दिने तालिम पनि सञ्चालन गर्यौँ। त्यस्तै 2टा विद्यालयमा यो बाल विकास केन्द्रको कोटा पनि ल्याउन सफल भयो यो हाम्रो कार्यकालमा। त्यस्तै बालबालिका र अभिभावकहरूलाई संयुक्त रूपमा राखेर के छ त तिनीहरूको समस्या, तिनीहरूले भोग्नु परेको समस्याहरूको बारेमा पनि कार्यक्रम राखेर छलफल गर्यौँ। त्यस्तै ज्येष्ठ नागरिकहरूलाई जो सबभन्दा बढी उमेरको हुनुहुन्छ उहाँलाई सञ्जाल मार्फत कार्यक्रम पनि सञ्चालन गरेका थियो। ज्येष्ठ नागरिक सञ्जाल निर्माण गरेर त्यही पनि सबैलाई समेट्न नसक्दाखेरि हामीले गत वर्ष 80 वर्ष उमेर पुगेका 62 जना ज्येष्ठ नागरिक र 11 जना पूर्ण अपाङ्गहरूलाई उहाँहरूकै घरमै पुगेर हामी टिम नै घरमै पुगेर भेटघाट गऱ्यौँ। घरभेट गर्दाखेरि उहाँहरूको अवस्था के छ, स्वास्थ्य अवस्था, त्यो सम्बन्धमा जानकारी लिने काम गर्यौँ। त्यस्तै पोषण प्रवर्धन कार्यक्रम गरेर यो गर्भवती महिलाहरू जुन स्वास्थ्य संस्थामा नियमित रूपमा चेक गर्न आउनुहुन्छ उहाँहरूको लागि अन्डा दिने, क्याल्सियम ट्याब्लेटहरू वितरण गर्ने, नुन, हात धुने साबुनहरू वितरण गर्ने त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्यौँ। विद्यालय भवन निर्माण, तारबार, खेल मैदान निर्माण, शैक्षिक सामग्री वितरण, शैक्षिक अन्तर्क्रिया कार्यक्रम, छात्रवृत्ति कार्यक्रम मार्फत शैक्षिक सुधारको कार्यलाई समेत निरन्तरता दिएको छ। जनताको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई ध्यानमा राखेर स्वास्थ्य क्षेत्रमा पनि ओडाले विशेष पहल कदमी अगाडि बढाएको छ।
यस वडामा 1 स्वास्थ्य चौकी र 2 स्थानमा खोप केन्द्र रहेका छन्। अहिले दिँदै आएको स्वास्थ्य सेवालाई विस्तार गर्ने लक्ष्यका साथ वडा कार्यालयको समन्वयमा जग्गाको व्यवस्थापन गरी बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी भवनको निर्माणको काम सम्पन्न भएको छ। पुनर्निर्माण प्राधिकरणको सहयोगमा करिब 2 करोडको लगानीमा निर्माण सम्पन्न भएको स्वास्थ्य चौकी भवन स्थानीयवासीलाई आवश्यक सेवा प्रवाह गर्न सजिलो हुने अपेक्षा गरिएको छ। पोषण प्रवर्धन कार्यक्रमतर्फ गर्भवती महिलाहरूलाई पोषणका सामग्रीहरू जस्तै क्याल्सियम, आइरन, आयोडिन नुन, अन्डा, सरसफाइका सामग्रीहरू वितरण गर्दै आएको छ। यहाँका 11वटा सामुदायिक वन उपभोक्ता समितिले व्यवस्थापन गर्दै आएका छन्। वनलाई स्थानीयले जीवन निर्वाहसँग जोडे तापनि यसलाई थप आय आर्जनसँग व्यवस्थित रूपले जोड्न नसकेको अवस्था रहेको छ। यहाँको वनमा विभिन्न किसिमका जडीबुटी उत्पादन हुने तथा ढुङ्गा खानी सञ्चालन गर्न सकिने भए तापनि अहिलेसम्म त्यसप्रति कसैको चासो जान सकेको छैन। चरम सम्भावना रहेको ढुङ्गा खानी सञ्चालन तथा जडीबुटीको उत्पादन तथा निकासी गर्न सकेमा वनको आम्दानी बढ्नुको साथै राज्यको राजस्व समेत वृद्धि हुने देखिन्छ। स्थानीय तहको निर्वाचन पछिल्लो महत्त्वपूर्ण योजना तथा उपलब्धि हो। बानपा 4 देखि मालिकाको 50 हुँदै पञ्चकोट तितौरेसम्मको 14 किलोमिटर सडक स्तरोन्नति कार्य लिएको छ, जस अन्तर्गत यस वडामा 9 किलोमिटरलाई पक्की नालीसहित कालोपत्रे गर्न लक्ष्य राखिएको छ। प्रदेश सरकारको 42 करोडको लगानीमा बन्ने यस सडकबाट यहाँका स्थानीय जनताहरूलाई बागलुङ सदरमुकामसम्म आवतजावतमा सहजता मिल्नुका साथै यहाँ उत्पादित कृषि उपजलाई बजारसम्म पुर्याउनुका लागि सजिलो हुनेछ। वडामा करिब सडक 38 किलोमिटर छ, जसमध्ये क्षेत्रीय सडक अन्तर्गतको जम्मा 9 किलोमिटर सडक कालोपत्रेको क्रममा रहेको छ भने बागलुङ रत्नेचौर बेनी सडक अन्तर्गतको करिब 2 किलोमिटर पक्की सडक रहेको छ। वडाको पहलमा उकालो, साँगुरा घुम्ती तथा वर्षायाममा सहज रूपमा यातायात सञ्चालन गर्नका लागि आवश्यक स्थानमा कजवे निर्माण तथा करिब 1 किलोमिटर सडक ढलान गरिएको छ। वडामा पूर्वाधार विकास मोटरबाटो अन्तर्गत 5 वर्षमा करिब 5 किलोमिटर नयाँ ट्र्याक निर्माण गरी यस वडाका प्रत्येक टोलसम्म सडक सञ्जालले जोडिएको छ। त्यसै गरी अन्य पैदल मार्ग मोटरबाटो खन्ने क्रममा भत्किने तथा नासिने भएका थिए, जसको पूर्ण संरक्षणको अभावमा कष्टप्रद यात्रा रहेको हुनाले संरक्षण तथा पुनर्निर्माणको कार्य थालनी गरिएको छ। यस्तै मौरीस्वारादेखि ठुलोखोलासम्म 10 किमी सडकको डिपिआरको काम भइसकेको छ। बानपा 6 को बेचिन्द्रेदेखि साँझखोला बागकोटे झाप्रखरको हुँदै बेनपाको गौसोरासम्मको सडक डिपिआर तयार गरी हाल बानपा 6 भान्सादेखि मालिका 7 खोलासम्म 1 करोडको लगानीमा सडकको स्तरोन्नतिको काम भइरहेको छ। स्थानीय सरकार बन्नु अघि गाउँ टोलमा रहेका साँगुरा तथा अप्ठ्यारा सडकहरूको मर्मत तथा स्तरोन्नति गरी 12 महिना सहज रूपमा यात्रा गर्न मिल्ने कार्य गरिएको छ। सर्वप्रथम त हामी चाहिँ कार्यविभाग पदभार ग्रहण गर्यौँ। त्यति बेला नै हाम्रा 5 जना जनप्रतिनिधि मध्ये 4वटा वडा सदस्य साथीहरूलाई मैले हिजोको साबिकका 9वटा वार्डलाई 4 खण्डमा विभाजित गरेर उहाँहरूलाई आफ्नो कार्यक्षेत्र जिम्मा लगाइयो भने बागलुङ बजारमा रहेको वडा कार्यालयलाई चाहिँ वडा कार्यालयमा ल्याएर कार्यालय व्यवस्थापनका कामहरू सुरुवात गऱ्यौँ। र त्यति बेला हाम्रो वार्डमा चाहिँ कार्यालय यहाँ थिएन, मान्छेका बाटाहरू साना 3 मिटरका बाटाहरू थिए। यहाँ चाहिँ जनताका इच्छा आकाङ्क्षा चाहनाहरू धेरै बढी थिए। महिला बालबालिका शिक्षा स्वास्थ्य यावत समस्याहरूले जकडिएको त्यो वडा अन्तर्गत हामी चाहिँ त्यति बेला काम गर्न सुरुवात गऱ्यौँ। र त्यसमा हामी चाहिँ सर्वप्रथम त हामीले चाहिँ बाटोको सन्दर्भमा ठुलो पहल गऱ्यौँ र हामी चाहिँ अहिले सबैभन्दा ठुलो बाटो तिरुपति चोकदेखि मालिकाको 50 हुँदै पञ्चकोट तितौरेसम्म जुन जाने एउटा क्षेत्रीय सडकलाई करिब यो वर्ष नै हामी चाहिँ केही महिनामा कालोपत्री गर्ने कुराहरू गरिरहेका छौँ। त्यसपछि हामी चाहिँ शिक्षाको सन्दर्भमा विद्यालयका भवनहरू, विद्यालयको पठन पाठनहरूमा हामीले चाहिँ तुलनात्मक रूपमा धेरै परिवर्तन गऱ्यौँ। हामी चाहिँ उदाहरणको लागि मालिका माविलाई नै हेऱ्यौँ भने हिजो र आजमा धेरै फरक गराउन सकेका छौँ। हामी चाहिँ मालिका माविमा भवन निर्माण गऱ्यौँ, पञ्चासेमा भवन निर्माण गऱ्यौँ र बाल श्रमदेखि श्रीकृष्ण आधारभूतमा पूर्वाधारका काम नगरे पनि त्यहाँको शैक्षिक सुधार गुणस्तर सुधारको काम गऱ्यौँ भने बाल विकास केन्द्रहरूमा पनि सुधार गर्ने गरी त्यहाँको पठन पाठनलाई हामी परिवर्तन गर्न सक्यौँ। र स्वास्थ्यको सन्दर्भमा हामी चाहिँ यहाँ चाहिँ जस्तै एउटा विभिन्न खालका स्वास्थ्यका सन्दर्भमा जस्तै यो स्वास्थ्य संस्था मार्फत गर्ने कामहरूमा हामी चाहिँ अगाडि पूर्ववक्त साथीहरूले भन्नुभएको छ, हामी चाहिँ महिला बालबालिकाका समस्याहरू, प्रसुति महिलाहरूको लागि क्याल्सियमका कुराहरूदेखि ती कामहरू गऱ्यौँ। र अहिले चाहिँ एउटा
त्यसको अलावा हाम्रो चाहिँ स्वास्थ्यको भवन थिएन, त्यो भवन पनि अहिले करिब करिब हामी चाहिँ 2.5 करोडभन्दा माथिको बजेटमा त्यो भवन पनि हामी सम्पन्न गर्ने अवस्थामा छौँ भने कृषिको लागि हामीले धेरै कामहरू गऱ्यौँ। हामी कृषिमा हामी चाहिँ यो बाटोको परीक्षण गऱ्यौँ। एउटा चाहिँ मुख्यमन्त्री वातावरण मैत्री कृषि नमुना गाउँको कार्यक्रम बागलुङ नगरपालिकाभित्र हाम्रो वार्डमा मात्रै पार्न एउटा त्यो कार्यक्रम सफल भएको छ भने वडाबाट नगरबाट ती कृषिका कामहरू पनि हामीले गर्ने गरेका छौँ। र जस्तै एउटा पर्यटन प्रबन्धनको हिसाबले यो मालिका क्षेत्रलाई समग्र रूपमा यो बानापा 5 मात्रै नभएर बानापा 5, 6, 7 र एउटा म्याग्दीको भकिमली र काँठेखोला गाउँपालिकालाई समेत जोड्ने गरी यो मालिकादेखि संसारकोटसम्म जियोलोजिकल पार्क भनेर 26 करोडको डिपिआर गरेर त्यो एउटा काम पनि अघिल्लो वर्ष 50 लाखको काम पर्यटन मन्त्रालय प्रदेशकोबाट काम सम्पन्न भयो भने यो वर्ष एउटा सहलगानीमा नगरपालिका र केन्द्रीय सरकारको हिसाबले त्यहाँ 6 करोडको कामको टेन्डर भएर अब कामको प्रारम्भ भइरहेको अवस्था छ। र सडकहरू अन्य जस्तै हामीले अल्छेदेखि साँचखोला बागकोटेसम्मको सडकलाई पनि नगरको ठुलो योजनाको हिसाबले त्यहाँ काम गर्न सफल भएका छौँ। र डिपिआर गर्ने सन्दर्भमा हामी चाहिँ मरेसमारादेखि ठुलोखोलासम्मको 10 किलोमिटर बाटो डिपिआर गरेर त्यो चाहिँ योजना माग गर्ने अवस्थामा छ भने बिचिन्द्रदेखि गौसरासम्मको बाटोलाई पनि हामी डिपिआर गरेर योजना माग गरेका छौँ। र यो वर्ष नै भान्सोदेखि मालियासम्म 1 करोडको कामहरू एउटा चाहिँ हुने चरणमा अब चाहिँ टेन्डर भइसकेको अवस्था छ। र त्यो बाहेकका जस्तै हामीले चाहिँ यो मानव संसाधनको हिसाबले यहाँ विभिन्न खालका तालिमहरू सुसञ्चालन गऱ्यौँ। सिकर्मी, डकर्मी, प्लम्बिङ, ब्युटिसियन र जस्तै अब सिलाइ कटाई अनि शैक्षिक सुधारका कामहरू, तालिमका कामहरू पनि हामी गर्न सफल भएका छौँ। र हामी चाहिँ वडा, नगर, सङ्घ, प्रदेश हामी सबै निर्वाचनमा जसरी खटेर निर्वाचित भयौँ त्यसको प्रतिफल लिन अहिले मालिकाको यो साबिकको मालिका गाविस अहिले 5 नम्बर वार्ड करिब करिब सफल भएको हामीलाई अनुभूति भएको छ। सिँचाइको हिसाबले 1 करोडको अँधेरी खोला योजना हाम्रा हजुरबाहरूको कल्पना गरेको योजनालाई 1 करोडको योजनाबाट यो सम्पन्न भएको छ। र चनौटे रातापरा लामो पुल पनि हामी 1 करोडभन्दा माथिको बजेटबाट त्यो सम्पन्न गरेका छौँ भने दलितको सञ्जालको सन्दर्भमा साँचखोलालाई परिवर्तन भइसके पछाडि 85लाई फोकसिङ गरेर 85 ठुलाहरूको चौरमा हामी दलितको एउटा चाहिँ उत्थानको लागि हामी भवन निर्माण गरेका छौँ। अरू जस्तै क्लबहरू, खेलकुद मैदानहरू पनि हामी चाहिँ विकास गरिरहेको अवस्था छ। र अरू जस्तै अब चाहिँ चनौटेको सिँचाइ होस् वा यो तल्लो खड्काचौर धुर्कुलासम्मको कृषिको नमुना कार्यक्रम होस् वा चाहिँ माथितिर हेर्दाखेरि चाहिँ पर्यटन प्रवर्धनको काम किन नहोस्, समग्रतामा हामीले वार्डको कुनै पनि टोल भेगलाई नछुटाइकन कुनै न कुनै कामबाट प्रत्येक वर्ष सम्बोधन गर्दै सबै मान्छेको मन जितेर काम गरेका छौँ भने अर्को मालिका हिजो अत्यन्तै विवादित ठाउँ हो। आज हामी निर्वाचित भएर आइसकेपछि कुनै पनि राजनीतिक दल, नागरिक समाज कोही कसैसँग पनि बिना विवाद सबैको साझा उम्मेदवारीको हिसाबले हामीले 5 जनाको कार्यकाल सफल रूपमा सम्पन्न भएको हामीलाई महसुस गरेका छौँ। यसैगरी 2074मा निर्वाचित भए पश्चात सदरमुकामदेखि सेवा प्रवाह गर्दै आएको वडा कार्यालयलाई स्थानान्तरण गरी वडाबाट नै सेवा प्रवाह गर्ने कार्यको थालनी गरिएको थियो। वडा कार्यालय, सभाहाल, विद्यालय भवनहरू, स्वास्थ्य चौकी भवन निर्माण, दलित सञ्जालको भवन निर्माण, विभिन्न स्थानका खेल मैदान निर्माण तथा मर्मत कार्यहरू सम्पन्न भएका छन्। वडाले सिप र क्षमता अभिवृद्धि गरी शिक्षा, स्वास्थ्य, आयार्जन र रोजगारी लगायतका क्षेत्रमा पहुँच वृद्धि तथा अवसरहरू सिर्जना गर्दै परम्परागत पेसा व्यवसायको आधुनिकीकरण तथा विविधीकरणको माध्यमबाट उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आएको छ। सिकर्मी, डकर्मी, ब्युटिसियन, प्लम्बिङ, सिलाइ कटाई लगायतका तालिमहरू दिएको छ, जसबाट 119 जना लाभान्वित बनी स्वरोजगारमा लागेका छन्। व्यावसायिक तालिम प्राप्त गरेपछि क्षमता अभिवृद्धि साथै आर्थिक उपार्जनमा पनि सहयोग पुगेको स्थानीयले बताएका छन्। अनुपम प्राकृतिक सुन्दरता, सांस्कृतिक सम्पदा र भौगोलिक विविधता युक्त रहेको वडालाई पर्यटनको आकर्षक केन्द्रबिन्दु बनाउनका लागि नेपालभर प्रचार प्रसार गरेर बढीभन्दा बढी पर्यटक भित्राउन विभिन्न तर्फबाट पहल कदमी भइरहेको छ, जसका लागि वडाले जियोलोजिकल पार्क निर्माणको अवधारणालाई अगाडि बढाएको छ। बानपा 5, 6, 7 बेनी नगरपालिका र काँठीखोला गाउँपालिका समेट्ने गरी मालिकाबाट संसारकोटसम्मको 26 करोडको डिपिआर तयार पारी सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा 50 लाख बराबरको काम सम्पन्न गरेको छ। यसै गरी यस परियोजनालाई साकार गर्न सङ्घ र नगरपालिकाको सहलगानीमा 6 करोडको टेन्डर गरी काम अगाडि बढाइएको छ। यसै योजना अन्तर्गत कुबेरधामबाट ओखल हुँदै पञ्चकोटसम्मको आकर्षक पदमार्ग निर्माण हुनेछ। कालीकोटबाट साँचखोलासम्म
मोटर बाटो पक्की गर्ने लक्ष्य राखिएको छ। यस्तै यस क्षेत्रमा रहेका जङ्गली जनावर अध्ययन अवलोकन तथा व्यवस्थापन र जडीबुटीको अध्ययन अनुसन्धान गरिनेछ। यसैगरी धार्मिक पर्यटन विकासका लागि लक्ष्मी वेङ्कटेश्वर मन्दिर पुनर्निर्माणका लागि गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को बजेटबाट 10 लाख विनियोजन गरी कार्य अगाडि बढाइएको छ। यसैगरी ओडाको महत्त्वपूर्ण योजना र उपलब्धि मध्येको एक हो चनौटेदेखि अर्जम राता पहरासम्मको झोलुङ्गे पुल। 267 मिटर लामो पुल निकै विवादका बीच सम्पन्न भए पश्चात दुई जिल्लाका स्थानीयवासीको दैनिकीलाई सहजता मिलेको छ। घण्टौँको पैदल यात्रालाई छोटाउनुका साथै खेतीबाली घाँसपातको लागि सहज भएको छ। वडाका सम्पूर्ण बस्तीमा विद्युतको सुविधा पुगिसकेको छ भने आर्थिक वर्ष 74-75 देखि हालसम्म करिब 250 काठे पुललाई विस्थापित गरी फलामे पुल राखिएको छ। देशले आर्थिक समृद्धिको नारा लगाइरहँदा उल्लेखित सम्भावनाको खोजी गरी समयमा नै कार्य थालनी गरेमा यस ओडालाई आर्थिक तथा सामाजिक रूपमा समृद्ध बनाउन सहजै सकिने र राज्यको लक्ष्यमा पुग्न यो ओडाले सहयोग पुर्याउन कठिन नहुने देखिन्छ, जसका लागि व्यावसायिक तथा सिपमूलक तालिम ओडाले दिनुपर्ने हुन्छ भने युवा वर्गले आफ्नै गाउँघरमा बसी परनिर्भरताको पछि नलागी सम्भावनाको खोजीतर्फ लाग्नु पर्ने हुन्छ।